पोखरा महानगरपालिका वडा नम्बर 31 पचबैयामा अवस्थित देवी देउराली मन्दिर कास्की जिल्लाको नै एउटा महत्त्वपूर्ण सांस्कृतिक ऐतिहासिक मन्दिर हो। पृथ्वी राजमार्गको तालचोकदेखि करिब 5 किलोमिटर दूरीमा रहेको यस मन्दिर बेगनास र रूपतालको बीचमा रहेको मनोरम गाउँ पचबैयामा छ। यस मन्दिर प्राकृतिक रूपमा अति नै सुन्दर ठाउँमा छ। मन्दिरबाट बेगनास ताल सँगै सम्पूर्ण हिम श्रृङ्खलाहरू देखिन्छ। परम्परादेखि नै देवी देउरालीको पूजा आजा हुने यस मन्दिरमा स्वदेशी तथा विदेशी भक्तजनहरू मन्दिर दर्शनको लागि आउने गरेका छन्। विभिन्न पर्व र उत्सवहरूमा यस मन्दिरमा विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। शुक्ल पक्षदेखि सुरु हुने श्री स्वस्तानी व्रत कार्यक्रम यस मन्दिरमा एक महिनासम्म महोत्सवको रूपमा पूजा आजा तथा भजन कीर्तन गरी मनाइयो। एकदम आनन्द लागिरहेको छ मलाई सधैँ यसरी सबै दिदी बहिनीहरू बस्न पाए आनन्द भगवान्ले जे भन्यो त्यही पुर्याउनुहुन्छ। रोगी भए पनि निरोगी भयो जस्तै भयो मलाई अनुभव भयो के म रोगी मान्छे हो बसेको आनन्द केही गाह्रो त्यस्तो केही भएन। अलि चर्को भन्नुपर्छ के गणेश बाला सिन्दूर फुलमाला गणेश बाला सिन्दूर फुलमाला अरे तब जमीन जमीन सर्व मिले देवासी अयान जय जम्बा जय हे बेगल रुसा
इलाने नमः स्वाहाप्रति बांदेवी येते तथा मामलेवरिष्ठं दर्शनेन पुण्यतीर्थं स्वयंवेद्येवता मर्तपुरकदेवता प्रेतादिवेग्नियोगा येते येते सतहदेखि 750 मिटरको उचाइमा रहेको यस गाउँमा परापूर्व कालमा पाँच पाण्डवहरू आई तपस्या गरेको कारणले गर्दा यस ठाउँको नाम पचभैया रहन गएको किंवदन्ती छ। पाँच पाण्डवहरू आई तपस्या गर्ने क्रममा यस स्थानमा देवी उत्पन्न भएको र देवी उत्पन्न भएको स्थानमा नै मन्दिर स्थापना भएको कारणले गर्दा यस ठाउँलाई कोटदेउराली मन्दिर भनेर भनिएको विश्वास पनि छ। जहाँ पाँच पाण्डवहरूले तपस्याबाट आफ्नो मनोकांक्षा पूरा गरेकाले यस मन्दिरमा परिवार उडाए दर्शन गरे आफ्नो मनोकांक्षा प्राप्ति हुने विश्वास रहिआएको छ। यसै कारण यस मन्दिरमा हिन्दू सनातनी भक्तहरूले यस मन्दिरको दर्शन गर्दै आएका छन्। जो अक्षर पर परस्त भयो मात्रा छु
यही पौष शुक्ल पक्षबाट माघ शुक्ल पक्ष पूर्णिमासम्म देउराली मन्दिरमा जुन सामूहिक शीर्षस्थानी पूजा सञ्चालन गरियो यहाँ सम्पूर्ण भक्तजनहरूले कथा साथ सहयोग दान गर्नुभयो. सर्वप्रथम आमा समूहहरू यहाँ वरिपरि रहनुभएका सम्पूर्ण आमा समूहहरूले धेरै साथ सहयोग सपोर्ट गर्नुभयो र सम्पूर्ण भक्तजनहरू लगायत बेगनाश चाहिँ खुदी लगायत देउराली खोला लगायत एकान्त कुना पचभैया सम्पूर्ण लाकुरी पेगनास्ता लामा समूह लगायत सम्पूर्ण वडा नम्बर 31 वासी र महानगरकै श्रद्धालु भक्तजनहरूको जुन अथाह चाहिँ उपस्थिति रह्यो र एक महिनासम्म चाहिँ शीर्षस्थानीय पूजा सञ्चालन भइरहेको यस देउराली मन्दिरमा सबैको साथ सपोर्ट र अग्रज आदरणीय अग्रजहरूको साथ सपोर्टका कारण जुन यो शीर्षस्थानीय सामूहिक रूपमा भव्य र सभ्य रूपमा सम्पन्न भएको छ आगामी दिनमा पनि हामी यस शीर्षस्थानीलाई एउटा चाहिँ महोत्सवको जस्तो एउटा सनातन हिन्दू धर्म मान्ने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ प्रेरित गरेर जुन शीर्षस्थानीय पूजा हामी देउराली मन्दिरमा गरिरहेका छौँ हजुरहरूको पनि साथ सहयोग सपोर्ट सदा लिने नै छु भन्दै सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई धन्यवाद तथा हार्दिक आभार प्रकट गर्न चाहन्छु. No.
नमस्कार म मेरो नाम देवेन्द्र राज अधिकारी म यसै पोखरा महानगरपालिका वार्ड नम्बर 31 को जनप्रतिनिधि अर्थात वडा सदस्य आज यस पचबया देवी देउराली मन्दिरमा श्री स्वस्थानी परमेश्वरीको चाहिँ एक महिनासम्मको महात्माको आज चाहिँ विसर्जन कार्यक्रम हुँदैछ साङ्गी हुँदैछ यो हाम्रो बेगनाथताल र रुपतालको बीचमा अवस्थित देउराली मन्दिर विभिन्न दृष्टिकोणबाट धेरै नै महत्त्वपूर्ण भएको हामीले मूल्याङ्कन गरेका छौँ र यो मन्दिरको अध्यक्ष पुरुषोत्तम अधिकारी युवा जो युवा हुनुहुन्छ उहाँले गत वर्ष र यो वर्ष धेरै राम्रो र प्रशंसनीय काम गरेर हाम्रो यो क्षेत्रलाई विकासको विकासमा अथवा चिनाउने काम चाहिँ गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 31 कै तर्फबाट पनि र आगामी दिनहरू पनि यसरी नै अरू युवाहरूले पनि एउटा एउटा ठाउँको नेतृत्व लिएर यसरी नै विकासमा अगाडि बढ्यो भने हामी छिटै नै विकासमा फड्को मान्छ भन्ने मैले आशा लिएको छु हस् धन्यवाद Thank you.
केलाई भन्छौ तेरो मेरो छैन केही लानी मयु भन्दै नैन उ मानव जीवन छैन मयु भन्दै नैन Sabai le ram ram mana sabai le, hari manju mai le.